नमस्कार सबैजनालाई हामी चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै आएका छौं नेपाल चलचित्र कलाकार संघ नेपाल चलचित्र निर्देशक समाज प्राविधिक संघ नृत्यकार संघ द्वन्द संघ लगायत कृष्ण पण्डितजी हामी सबै यहाँ तपाईहरूसँग ऐक्यबद्धता जनाउन आएका छौं आफ्नै देशभित्र आफ्नै देशका नागरिकलाई सरेन्द्र गरी शरणार्थी बनाउने योजनाको हामी घोर विरोध गर्दछौ हामीले सरकारलाई कर तिर्छौ तर सरकारले हामी माथिको अधिकार हामीलाई उपभोग गर्न दिँदैन हामी अन्यायमा परेका छौँ Thank you.
मानेर बसेर छ अभिभावकको जिम्मेवारी उहाँले कहिले निभाउनुहुन्छ? खालि चिल्ला गाडीमा मात्र हिँडेर लिजो पुऱ्याएर आश्वासन दिएर मात्र हुन्छ? आजको हाम्रो नागरिक समाज मेरो दाजुभाइ दिदीबहिनीहरू सबै तपाईँको रिजल्टमा विश्वास गर्छ, परिणाममा विश्वास गर्छ। परिणाम के हो? उहाँहरूले शीघ्र सरकारले आएर उहाँहरूको दुःखलाई उहाँहरूले शीघ्र परिणाम दिनको लागि नेपाल संस्कृत प्रान्तिक संघ नेपाल संस्कृत क्षेत्रले संस्कृत क्षेत्र आह्वान गर्न चाहन्छु भन्दै मेरो शब्द एक छोड्दै धन्यवाद। साथीहरू, यो पछाडि सुनेको छ छैन थाहा भएको, तर अलिकति अझै बस्ने गरेको छ। सहकारी पिँढी साथीहरू पछाडि गएर बस्दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा व्यक्तित्व कला भएका साथीहरू, कलाकार साथीहरू आउनु भएको छ, उहाँलाई सम्मान हामीले गर्न सकेनौँ। कृपया हामी आयोजक क्षमा माग्न चाहन्छौँ। तैपनि घञ्च मञ्चका साथ हामी यो कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। त्यस कारणले छोटो आफ्नो मन्तव्य राखेर हाम्रो जुलुस माथि मानेश्वरमा गएर ठुलो आमसभा हुँदैछ। त्यहाँ साथी चालकलाई कारवाही गर, ठगी संचालकलाई संरक्षण गर्न बन्द गर, ठगी संरक्षक संचालकलाई ठगी संचालकलाई संरक्षण गर्न बन्द गर, लाइसेन्सवाला ठगी अन्त्य गर, लाइसेन्सवाला ठगी अन्त्य गर, ट्रस्ट सहकारी मुर्दाबाद, ट्रस्ट सहकारी मुर्दाबाद, राष्ट्र सहकारी मुर्दाबाद, सहकारी पीड़ित बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी पीड़ित बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी को पाराले, सहकारी को पाराले, सहकारी को पाराले, सहकारी पीड़ित बचतकर्ता एक हौ,
सहकारी पीड़ित बचतकर्ता एक हौ नेपाल सरकार पीड़ितलाई न्याय दे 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 हाम्रो बचत फिर्ता गर भ्रष्ट सहकारी मुर्दाबाद सहकारी पीड़ित बचतकर्ता महासंघ जिन्दाबाद सहकारी पीड़ित बचतकर्ता महासंघ जिन्दाबाद सहकारी को पाराले सहकारी को पाराले सहकारी को पाराले सहकारी को पाराले सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी सहकारीको पीड़ित मध्येको एकजना पीड़ित महिला हो र यहाँ हामी सबै सहकारीको तर्फबाट हाम्रा प्रश्नहरू के छन् भन्ने कुरा थोरै जानकारी दिने अनुमति माग्दछौ नेपाल अधिराज्यभर आठ खर्बको सेरोफेरोमा सहकारीहरूको कारोबार चलिरहेको छ तर राष्ट्र ब्याङ्क मेरो अधिकार क्षेत्रभित्र पर्दैन भन्ने गर्छ बचत तथा ऋण सहकारी बैङ्क साथै लघु वित्तको अधिकार एउटै हो कि जस्तो देखिन्छ मुद्दती खाता खोल्ने र आफू खुसी ब्याज निर्धारण गर्ने बैङ्कले जस्तै बचत दिने र ऋण दिने चेक बुक सञ्चालनमा ल्याउने देशैभरिबाट खुलेआम बैङ्किङ कारोबार गर्ने र बचत रकमलाई निजीकरण गर्ने सहकारीको जिम्मेवारी राष्ट्र ब्याङ्कले लिनुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँहरू बैङ्किङ कारोबार गर्न राष्ट्र ब्याङ्क बाहेक अरू निकायले स्वीकृति दिन सक्छ सक्छ कि सक्दैन के देशभरका बचत तथा ऋण कारोबार गर्ने बैङ्क जस्तै रूपमा काम गर्ने सम्पूर्ण सहकारीले राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर चलाएका छन् त हाम्रो प्रश्न छ सहकारीको ब्यानर ओढेर खुलेआम सर्वसाधारणको बचत रकम स्वीकार गरी सहकारीको लाइसेन्स लिएर सहकारी नीति बैङ्किङ कारोबार गरेर सहकारी सञ्चालक बचतकर्ताको रकममा अलपल्टी बन्दै जाने बचतकर्ता चाहिँ सडक आन्दोलनमा सुरक्षा बनेर आउनुपर्ने यस्तो साह्रो ठगिँदासम्म पनि राष्ट्र ब्याङ्क मुखदर्शक भएर ठुलो ठुलो
संसारमा कहिल पनि अनुभवको कारोबार गर्ने यस्ता सहकारीले राष्ट्र ब्याङ्कको अनुमति नलिई यस्तो कारोबार गर्न पाउँदैनन् भने के नेपाल यसको अपराध हो हुन्छ होइन यस्ता कारोबार गर्ने कुनै आरोपमा होइन अपवाद होइन ब्याङ्कको स्वीकृति दिनुपर्छ यस्ता कारोबार गर्ने सहकारीले राष्ट्र ब्याङ्कबाट कस कसले स्वीकृति लिएर खोलेका छन् सरकारसम्म तथ्याङ्क छ त हाम्रो प्रश्न छ यसरी खुलेआम ब्याङ्किङ कारोबार गर्ने गरी खोलिएका सहकारीलाई सहकारी विभागले स्वीकृति दिन मिल्छ ब्याङ्क तथा लघु वित्त राष्ट्र ब्याङ्कले निलम्बन गरे देखिन्छ तर ब्याङ्क र लघु वित्त जस्तै कारोबार चलाउने सहकारीलाई राष्ट्र ब्याङ्कले नियमन गरेको देखिँदैन तर सहकारी विभागले नियमन गर्ने भनिएको छ सहकारी विभाग नियमन गर्ने निकायको रूपमा खोल ओढेर बसेको छ आज सहकारी विभागले सही समयमा ध्यान दिएर सुन्नुहोस् है हामी किन सडकमा उत्रिन बाध्य भयौँ यो ज्यादै नै इम्पोर्टेन्ट छ यो पोइन्ट सहकारी विभाग नियमन गर्ने निकायको रूपमा खोल ओढेर बसेको छ आज सहकारी विभागले सही समयमा सही तरिकाले पारदर्शी रूपमा आफ्नो दायित्व कर्तव्य निष्ठाका साथ नियमन गरिदिएको भए आज यति ठुलो ठगी तथा सङ्गठित अपराध गर्न सहकारीको सञ्चालकहरूमा आँट आउने थिएन जनता सधैँ पीडित र न्यायविहीन भएर पीडामा बाँच्नुपर्ने थिएन आज हजारौँको सङ्ख्यामा सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति सरकारी पदक प्रदान गर्ने ठाउँ
أنا أقول لك،